नमस्कार, कार्यक्रम विश्व संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विश्व संवादमा कुनै न कुनै विषय वस्तुमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम विश्व संवादमा बैंकिङ क्षेत्रको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अहिले विश्वमा कोरोनाको कहर छ र कोरोनाको कहरले गर्दाखेरि विश्वका बैंकिङ क्षेत्रहरू नराम्ररी प्रभावित भएका छन्, जस अन्तर्गत नेपालका बैंकहरू पनि अछुतो छैनन्। नेपालको बैंकमा पनि कोरोनाको प्रभाव प्रत्यक्ष परेको छ, जसले गर्दाखेरि पहिले जसरी कारोबार हुन्थ्यो तर यो वर्ष भने कारोबार नभएको भनेर सम्बन्धित पक्षहरूले पनि बताइरहनु भएको छ। यसैको सेरोफेरोमा रहेर आज हामी नेपालको पुरानो, जेठो र ऐतिहासिक महत्त्व बोकेको नेपाल बैंकको विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। यो विषयमा चर्चा परिचर्चा गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल बैंकको पहिलो महिला सञ्चालक र सँगसँगै उहाँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ र सँगसँगै उहाँ नेपाल बैंकको जोखिम व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ डाक्टर सावित्री श्रेष्ठ। उहाँसँग आज हामी नेपाल बैंकको वर्तमान अवस्था, समस्या, चुनौती र यो बैंकले के कसरी चाहिँ कर्जाहरू दिइरहेको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। म्याम, स्वागत छ। हजुर, हस्, धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? हजुर। के गर्दै हुनुहुन्छ आजभोलि? अब म प्राध्यापक भएकोले अहिले अनलाइन क्लासहरू त हुने नै भयो हैन। लेखक भएकोले लेखि पनि राखेको छु र चाहिँ अब यो मेरो चाहिँ के भने प्रोफेसनकै एउटा पार्ट भएको कारणले गर्दाखेरि बैंकिङ सेक्टरको कामहरू पनि गरि नै रहेको छु। लेख्ने पढ्ने काम जारी नै छ। हजुर। म्याम, अब कुरा गरौँ वर्तमान अवस्था के छ नेपाल बैंक, यो पुरानो बैंक, ऐतिहासिक बैंक जसरी यहाँले भनिरहनु भएको छ नि, हामीले चाहिँ वर्षौँदेखिबाट जन्म उत्सव मनाइरहेका छौँ। यो चाहिँ नेपाल बैंक भनेको चाहिँ अरू बैंकभन्दा अलिक फरक छ, पृथक छ भनिरहँदाखेरि वास्तवमा नेपाल बैंक भनेको के हो, यसको महत्त्व कस्तो छ बैंकिङ क्षेत्रमा? वास्तवमा नेपाल बैंक भनेको हैन नेपालका बैंकहरूको जननी हो। अब जति पनि अब पछि नयाँ नयाँ हैन बैंकहरू स्थापना भए, धेरै जसो नेपाल बैंकबाट हैन जानुभएको, काम गर्नुभएको व्यक्तिहरूले नयाँ बैंकहरू खोल्नु भएको छ। वास्तवमा त्यो स्वाभाविक पनि हो। जस्तै त्रिभुवन विश्वविद्यालयबाट हैन प्राध्यापन गरेका, त्यहाँ प्रशासनमा गएका व्यक्तिहरूले अरू कलेजहरू हैन खोले जस्तै बैंकहरू पनि त्यसरी नै हो। यो भन्दाखेरि वास्तवमा अब राष्ट्र बैंक भन्दा पहिला स्थापित यो बैंक हो हैन। र अनि यसले के भन्दाखेरि 8 दशक भन्दा अगाडिदेखि 84 वर्ष ठ्याक्कै भर्खर हामीले मनायौँ हैन। र त्यहाँदेखि अब लगातार नेपाली जनताको हैन सेवा गर्दै आएको बैंक हो यो। तर भन्न त सर्वसाधारणको बैंक भनिन्छ, तर सर्वसाधारणको पहुँचमा नपुगेको भन्ने गुनासो पनि छ नि। अब त्यो चाहिँ अलि होइन होला, किनभने अहिले हामीसँग 18,50,000 हाम्रा ग्राहकहरू हुनुहुन्छ हैन। भन्दाखेरि 18 लाख नेपाली जनतामध्ये 27वटा त हामीसँग कमर्सियल बैंकहरू नै छ हैन। यत्रा वित्तीय संस्थाहरू छन् हैन। अब विकास बैंकहरू छन् हैन। अब त्यो जम्मैमा पनि हामीले त्यो माझमा 18 लाख होइन 50,000 हाम्रो ग्राहकहरू छन् भन्दाखेरि अब त्यो भन्दा अझ बढी पनि छन् प्रत्यक्ष यति हैन। अप्रत्यक्ष सेवा लिने त हैन। अब नेपालमा साँच्चै भन्यो भने नेपाल बैंक लिमिटेडसँग अब सबै नै पहिला, किनभने यो पहिलो बैंक भएको कारणले गर्दाखेरि सबै नै हैन यो सरकारी कार्यालयहरूको हैन तलब जम्मा हुनेदेखि लिएर सबै पहिलो त यही नै हो नि हैन। भन्दाखेरि नेपाल वास्तवमा जननी हो हैन। यसकारण यो बैंकलाई तर सुधार हुन सकिन्न। पहिलेको पुरानै शैलीमा चलिरह्यो नेपाल बैंकले अरू बैंकहरूसँग प्रतिस्पर्धा गर्न सकेन भन्ने कुरा पनि छ नि। त्यो कुरा कस्तो भने सुरुमा हैन यो 2005 भन्दा अगाडि हैन यो 2007 तिर भनौँ न, त्यति बेला चाहिँ नेपाल बैंकको स्थिति खराब भएकै हो हैन। अब राष्ट्र बैंकले हेर्नु परेकै हो हैन। र त्यसपछि चाहिँ के भन्दाखेरि विदेशी हैन यो चाहिँ के भन्दाखेरि चाहिँ संस्था सञ्चालनलाई हस्तान्तरण गर्नु परेकै हो हैन। तर त्यति हुँदै पनि त्यति बीचमा हैन र वास्तवमा ब्रिटिसहरूको हैन अब विज्ञहरूले आएर नेपाल बैंक चलाइदियो। त्यसपछि हैन हामीले केही बिगार्यौँ भनौँ हैन। अब त्यसपछि चाहिँ के भन्दाखेरि डुब्ने स्थितिमै पुगेको थियो एकताका हो। त्यसमा हामीले चाहिँ अब ढाट्नु पर्ने कुरै कारणै छैन, ढाट्नु पनि हुँदैन हैन। तर के रहेछ त्यति बेला चाहिँ के गर्यो भने त्यति बेलाका हैन अब यो दुवै भन्नुपर्छ म्यानेजमेन्ट टिम र सञ्चालक पनि भनौँ अबहरू नै भएर बैंक भनेको चलाउने हो हैन। र चाहिँ के भने कर्मचारीहरू उहाँहरूले कर्जा चाहिँ
टन्न दिनुभएको छ होइन, 60%देखि 70% कर्जा नउठेको अवस्था। अनि त्यो हुँदाखेरि त आफ्नो सबै होइन अब 70% 60देखि 70% होइन कर्जा चाहिँ व्यापारीको हातमा होइन, तर चाहिँ आफ्नो हातमा केही पनि नभइसकेपछि अब त्यो संस्था त ठिक हुँदैन नि। अनि उहाँहरूले आएर के गर्नुभयो भने त्यो अब नयाँ लगानी गर्नुभयो भने त्यो उठाइदिनु भयो होइन। अनि कर्मचारीहरू सबैलाई होइन ट्रेन गरिदिनु भयो होइन। अनि त्यसपछि चाहिँ नयाँ नयाँ अब पोलिसीहरू बनाइदिनु भयो जुन ब्रिटिसमा चल्यो होइन, संसारभरि चलेको। र त्यो तत्कालीन नेपाल ब्याङ्कसँग त्यस्तो खालको विज्ञता नभएको पनि हो, किनभने त्यो पहिलो ब्याङ्क भयो होइन। पहिलोमा चलाउँदाखेरि बेसरी चलाए, पछि अब अलिकति होइन व्यवस्थाको कारणले त्यो भएको हो। तर अहिलेको कन्टेक्समा भन्ने हो भने नेपाल ब्याङ्क कुनै पनि होइन ब्याङ्कसँग हेर्नुहोस् है कम छैन। म त होइन संसारको उत्कृष्ट भन्न मिल्छ, उत्कृष्टतिर हामी जाँदैछौँ। ल अरू ब्याङ्क भनेर कम छैन भन्नुभयो छैन नै हजुर। के छ त सेवा सुविधा त्यसमा? अहिले नेपालमा भएका जति पनि ब्याङ्कहरू छन् त्यो सबै ब्याङ्कहरूको मध्येमा यो चाहिँ एउटा सुविधा नेपाल ब्याङ्कसँग छैन भन्ने नै छैन कि। हाम्रो अनलाइन ब्याङ्किङ पनि छ होइन। अब कस्तो भन्दाखेरि अहिले त ठुला भने हामीले चाहिँ थुप्रै होइन लाखौँ यो चाहिँ औद्योगिक घरानाहरू तयार गरेका छौँ होइन। नेपालको सबभन्दा पहिलाको यो के भन्दाखेरि उद्योगहरू यसो त्यसो जति पनि चले त्यो सबै नेपाल ब्याङ्कले उठाउँदै आएको हो नि त होइन, उठाउँदै आएको छ। त्यस कारण यो इतिहास त्यसै भन्दैन, यो साँच्चै नै यो नराम्रै हुँदो हो त भन्दाखेरि त्यति बेलाबाट अहिलेसम्म आउँदाखेरि म त्यो अवस्थामा पुग्ने थिएँ भन्न सक्दिनँ कि। म प्राध्यापक हुँ पेसाले होइन, त्यो प्राध्यापकले ढार्दैन पनि होइन। र चाहिँ के भने यो साँच्चै राम्रो छ क्या अहिले मलाई अब त्यहाँ भएर गौरव फिल गर्ने अवस्था अहिले छ। तर त्यो के भन्दाखेरि त्यो हामी एकदमै एपेक्समा पुग्यौँदाखेरि हामी त्यहाँ प्रयास गरिरहेछौँ, इमान्दार प्रयास छ होइन। हामीसँग प्रशस्त मात्रामा अब यो होइन यो चाहिँ के नीति र होइन योजनाहरू छन्। राष्ट्र ब्याङ्कले हामीलाई एकदम राम्रो गाइडेन्स दिएको छ होइन। कि हामी फेरि चाहिँ हरेक सबै नै ब्याङ्कहरू नेपालमा जति ब्याङ्कहरू छन् वित्तीय संस्थाहरू छन् नेपाल ब्याङ्कको निर्देशनअनुसार चल्नुपर्ने। सुरुमा त मलाई यो के भने होला जस्तो लाग्थ्यो होइन। तर किनभने पहिला पनि मैले प्रोफेसनल होइन विकास ब्याङ्क चाहिँ आफै नै स्थापना गरेको हामी ग्रुप मिलेर होइन, त्यति बेला लाग्थ्यो। तर नेपाल राष्ट्र ब्याङ्कको एकदम राम्रो भूमिका, अलिकति चिप्लियो भने उसले बाटो देखाइदिने होइन। यो नेपाल ब्याङ्कलाई मात्रै होइन सारा ब्याङ्कलाई भन्दाखेरि सरकारी ब्याङ्क भएको कारणले गर्दा कि फेरि त्यताबाट पनि हामीलाई चाहिँ होइन, किनभने 51% त सरकारको आफ्नै सेयर भएको ब्याङ्क हो नि हो। त्यस कारण अब यो यसमा चाहिँ होइन यो यसको विकास भएको छैन अथवा यसमा जनताको पहुँच छैन। तर जति एउटा विश्वास मानौँ न, जति पहिले विश्वास गर्नुहुन्थ्यो नि नागरिकहरूले भन्नु ऋणीहरूले, तर अहिले त्यति विश्वास गरेको छैन भन्ने कुरा पनि आएको छ नि। अब त्यो त नहुनु पर्ने, किनभने अब म यहाँ सञ्चालक भएपछि नै कयौँ मेरो यो ब्याङ्कमा छ होइन, मेरो चाहिँ त्यहाँ सार्नु पर्यो सिफ्ट गरेर ल्याउनु पर्यो भनेर मलाई यो चाहिँ 1 वर्षभित्रमा 12-15वटा त है अब यो जनताको साथीभाइको नेपाल ब्याङ्कमा। किनभने अब अरू कारण भन्दाखेरि पनि अब मलाई त्यो ब्याङ्क राम्रो भएर हो कि के भएर त्यो चाहिँ है उहाँहरूले नै जान्नु होला। तर चाहिँ के भने नेपाल ब्याङ्कको एउटा त विश्वास आर्जेको छ र अर्को यसको चाहिँ के भन्दाखेरि चाहिँ अब केही चाहिँ ब्याज दर कम नै हो होइन। त्यो सस्तो ब्याज दर कम छैन भन्ने छ, अरू ब्याङ्क जस्तो छ त्यस्तै छ भन्ने कुरा पनि छ नि। त्यो त गलत कुरा हो। सबै नै अहिले के भन्दाखेरि यो अहिलेको कन्टेक्समा चाहिँ हेर्नुहोस् है, अब यो त्यो चाहिँ त नेपाल ब्याङ्कको सबैभन्दा कमै भएको कारणले गर्दाखेरि नै यता आउने हो होइन। तर किन त फेरि चाहिँ नेपाल ब्याङ्कमा किन मान्छे आउँछन् त? कम ब्याज दर भए तापनि भने कि हाम्रो धितो राख्नुपर्ने चाहिँ अलिक धेरै छ होइन, नियमन नै होइन। अब धितो नै छैन भने कोही व्यक्तिलाई व्यवसाय गर्नु पर्यो, हजुर त्यो व्यक्तिले कसरी ऋण पाउँछ? अब हेर्नुहोस् बिना ब्याज चाहिँ होइन बिना धितो लिने चाहिँ अब यो चाहिँ होइन अब बरु हामी सब्सिडी दिन सक्छौँ होइन। बिना धितो चाहिँ यो चाहिँ के भन्दाखेरि लोन चाहिँ दियो, किनभने यो ब्याङ्क हो होइन, ब्याङ्क भएको कारणले गर्दाखेरि होइन। यो त्यस्तो व्यवस्था चाहिँ गरेको छैन, त्यस्तो व्यवस्था गरेको त छैन। तर यसपालि हामीले यो कोभिडको समयमा 2 अरब जति त यो चाहिँ के भन्दाखेरि सहयोगै गरेको छ होइन। यो चाहिँ धेरै यो छ होइन। वास्तवमा 2 अरब त सरकारले यो कोभिडको कारणले गुमाएको अवस्था हो नि त होइन। यो बेलामा पनि हामीले सबै प्रदेशहरूलाई सबभन्दा पहिला सहयोग गर्ने नेपाल ब्याङ्क नै हो कि। तपाईँ चाहिँ अब नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्कको पहिलो महिला सञ्चालक पनि हुनुहुन्छ होइन। तपाईँको अनुभव सुन्नु न, गाह्रो सजिलो कस्तो भइरहेको छ काम? तपाईँ आइसकेपछि के काम गर्नुभयो, सुधार के भयो ब्याङ्किङ क्षेत्रमा त्यो पनि सुनाउनुहोस् न।
वास्तवमा साँच्चै भन्ने हो भने हामी महिलाहरूले यहाँले पनि फिल गर्नुभएको होला होइन, जताततै जहाँ गए पनि होइन, यो चाहिँ के भन्दाखेरि अलिकति विभेद भोग्नुपर्ने होइन, अलिक कता कता असमानता, प्राध्यापन लैङ्गिक विभेद क्षेत्रमै भइकन पनि मैले काठमाडौँमा त गरिनँ, म मनिटरिङ होइन विभागको यो चाहिँ सदस्य हुँदाखेरि बाहिर जाँदाखेरि मैले त्यो फिल गरेको थिएँ कि, तर नेपाल ब्याङ्कमा त्यो मैले पटक्कै गर्नु परेन। यहाँ चाहिँ साँच्चै भन्यो भने चाहिँ अहिले हाम्रो होइन जति पनि अब यो मैले होइन सधैँ म सम्पर्कमा रहने भनेको बोर्ड अफ डिरेक्टर्सहरूसँग हो होइन, उहाँहरू सबैजना नै यति अब यति राम्रो होइन, यति चाहिँ के भन्दाखेरि चाहिँ यो विज्ञ कि आफ्नो क्षेत्रमा एकदम पोख्त होइन, र चाहिँ के भन्दाखेरि त्यस्तो यो विभेद सिभेद भनेको पनि नहुने रहेछ नेपालमा कतै भन्दाखेरि मैले त्यहाँ चाहिँ त्यसरी विभेद रहित वातावरण पाएको पनि हो होइन, र चाहिँ के भन्दाखेरि अब मैले के सिकाएँ भन्दाखेरि पनि मैले थुप्रै कुराहरू त्यहाँ सिकेको छु। ब्याङ्किङ अब ब्याङ्किङ पढाउने मान्छेले त्यहाँ गएर रियल ब्याङ्क देखेँ क्या मैले, रियल ब्याङ्क देखेँ, र चाहिँ के भन्दाखेरि अब नेपाल ब्याङ्क यहाँले भन्नुभएको जस्तै यहाँको मनमा त्यो छ भने बुझिसकेँ कि मैले नेपाल ब्याङ्क अलिकति अब कम छ कि होइन निजी ब्याङ्कहरू भन्नाले होइन, हेर्नुहोस् यसपालि 526जना होइन हामीले कर्मचारीहरू लिएका छौँ। त्यो लिएको भनेको नेपाल ब्याङ्कले लिएको होइन, त्यो लोकसेवा पास गरेर आएका होनहार व्यक्तिहरू हुनुहुन्छ उहाँहरू होइन, त्यहाँहरू मध्ये अब उहाँहरूको हामीले होइन यो एज निकाल्दाखेरि यो चाहिँ छ नि होइन 34 वर्ष उहाँहरूको एज भन्दाखेरि हामीसँग नेपाल ब्याङ्क भनेको त अहिले यङ स्टारहरू तपाईँ जस्तो व्यक्तिहरू होइन, अनि के भन्दाखेरि व्यक्तिहरूको अब यो खानी भइसकेको छ, अनि हामी उहाँहरूलाई पोख्त बनाउँछौँ, ट्रेनिङ दिन्छौँ, दिइ पनि राखेका छौँ होइन, त्यसरी भन्दाखेरि चाहिँ अब त्यो कम चाहिँ तर नेपाल ब्याङ्कमा चाहिँ टाई सुट चिटिक्क परेर जानुपर्ने बस्नुपर्ने, अनि तलब त्यो कर्मचारीले पाउने तलब चाहिँ एउटा टाई सुट किन्ने पनि हुँदैन भने कर्मचारीले गुनासो गर्नुभएको छ नि त, त्यो पनि गलत हो। किनभने नेपाल ब्याङ्कले त मलाई सोधिदिनुहोस् भन्नुभयो र ठिक छ, तर नेपाल ब्याङ्कले सबै कर्मचारीहरूलाई टाई सुट किन्ने पैसा टाई सुट भन्दा होइन, त्यो ब्याङ्कले नै ड्रेसको बन्दोबस्तै गरिदिएको छ नि होइन, तर किन उहाँहरूले त्यस्तो गुनासो गर्नुभयो? तर उहाँ त्यहाँकै कर्मचारीले गर्नुभएको गुनासो हो, हजुर, ल त्यसमा म बुझ्छु होइन, तर चाहिँ के भने कि ब्याङ्कले उहाँहरूलाई होइन, हामी अस्ति जिस्केका पनि थियौँ ल, यो चाहिँ हामी विशेष कार्यक्रमहरूमा नेपाली ड्रेस लगाएर जान्छौँ होइन, अनि त्यहाँबाट चाहिँ अब त्यो सुविधा वास्तवमा बोर्ड अफ डिरेक्टरलाई त छैन होइन, चाहिँदैन पनि होइन, जिस्केर चाहिँ अब के भने हामी पनि साडी किन्नु पर्यो भन्ने खालको कुरा कि, तर छ ड्रेस छ पनि ब्याङ्कले उहाँहरूलाई त्यो सुविधा दिएको छ। नेपाल ब्याङ्कमा पैसा राख्दाखेरि कतिको सुरक्षित हुन्छन् नागरिक, यो पनि एउटा प्रश्न हुन सक्छ होइन, कतिपय ब्याङ्कहरू लुटिएका चोरिएका होइन, सायद थुप्रै कुराहरू छन् नि, यसमा चाहिँ कतिको तपाईँहरूले ध्यान पुर्याउनु भएको छ? आजको दिनमा त नेपाल ब्याङ्क लिमिटेड एकदम धेरै सुरक्षित स्थान हो। नेपाल ब्याङ्क मात्र होइन, हरेक ब्याङ्क होइन लगानीको हिसाबले सुरक्षित हो, किनभने ब्याङ्कमा कसैले लुटेको पैसा भयो भने त्यो ब्याङ्कको जिम्मा होइन, त्यो लुटेको पैसाको जिम्मा ग्राहक हुँदैन, ब्याङ्क आफू हुने कारणले गर्दाखेरि होइन हुँदैन। अब त्यो जनयुद्धको बेलामा चाहिँ थुप्रै ब्याङ्कहरू लुटेका हुन् होइन, त्यति बेला जस्तै यो विदेशीहरूको अघि मैले कुरा गरेँ, त्यति बेला अब घाटामा लगेका ब्याङ्कहरू होइन, यो चाहिँ शाखाहरू बन्दै पनि गरेको हो होइन, तर अहिले त हामी त एकदम के भने शाखा विस्तारको होइन यो क्रममा छौँ। अस्ति नै भनेपछि पछिल्लो पहिले तपाईँहरू जुन अवस्थामा पुग्नु भएको थियो नि डुब्ने अवस्थामा, त्यो अवस्थामा फर्किने त्यस्तो छैन अवस्था, त्यो त सुदृढ भइसकेको छ, धेरै बेसी त्यो त भएको त भयो नि होइन। अब केही समस्या चुनौतीहरू छ कि छैन? चुनौती चाहिँ छ नि, चुनौती जस्तै चुनौती के भन्दाखेरि एक नम्बरमा त अहिले त प्रविधि होइन, यो चाहिँ के भन्दाखेरि प्राविधिक होइन, प्राविधिक टेक्नोलोजीहरू होइन, त्यो चाहिँ के भन्दाखेरि अहिले पुँजी छैन भन्ने पनि अवस्था चाहिँ छैन हामीसँग, घरमा बसेर पैसा पाउनु पर्ने मोबाइल ब्याङ्किङ कुराहरू त्यो सबै छ, मोबाइल ब्याङ्किङको कार्यक्रम पनि छ, यो पनि छ। हामीसँग एउटै सबभन्दा ठुलो चुनौती चाहिँ के भन्दाखेरि कर्मचारीहरू थिएन होइन, किनभने निकै ठुलो होइन यो चाहिँ अब ब्याङ्क भयो होइन, अब हामी 77 जिल्लामा पुग्ने चाहिँ हाम्रो चाहिँ होइन उद्देश्य छ, लक्ष्य छ होइन। यति हुँदाखेरि अब अहिले 74 अनि त्यसो हुँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो लक्ष्य छ होइन, फेरि चाहिँ पहिलो ब्याङ्क भएको कारणले गर्दाखेरि हामी चाहिँ परसम्म के भन्दाखेरि कोही नपुगे ठाउँमा पुगेको छौँ हामीले, किनभने सेवा दिइरहेको छ कि नेपाल ब्याङ्कले। सेवा दिँदाखेरि चाहिँ के भन्दाखेरि त्यति बेला चाहिँ अब नाफा मात्र हेरेको पनि छैन होइन, एक नम्बरमै के त भन्दाखेरि कहाँ चाहिएको छ त ब्याङ्क होइन भन्दाखेरि त्यो अनुसार चाहिँ गइरहेको अवस्था हो होइन। सुरुको दिनहरूमा त अब यहाँलाई पनि थाहा छ बिजनेसहरू होइन अलिकति घाटामा जान्छन्, कोही अवस्थामा त देवानदेखि नाफा त्यो भइ नै हाल्छ,
तर एउटा नेपाल ब्याङ्क भनेको त एउटा ऐतिहासिक ब्याङ्क हो, जनताको ब्याङ्क हो होइन। उहाँहरूले मन पराउनु भएको, विश्वास गर्नुभएको ब्याङ्क, तर आज पनि जनताको ब्याङ्क हुन सकेको छ कि छैन भन्ने प्रश्न हो यो चाहिँ। पक्कै छ। त्यसमा चाहिँ होइन यहाँ आउन सक्नुहुन्छ होइन। अहिले त कस्तो भन्दाखेरि हिजो अस्ति भर्खरै पनि होइन त्यहाँ के अरे भनेदेखि 2-4 वर्ष अगाडि आएको एकजना कर्मचारी त्यहाँ आउँदाखेरि अब अहिले त नेपाल ब्याङ्क त कस्तो भइसकेको रहेछ त होइन, एकदमै राम्रो होइन भनिहालेँ मैले। अहिलेको हाम्रो सिओदेखि लिएर जति पनि होइन हाम्रा चाहिँ अब यो नेपाल ब्याङ्कका सारथीहरू हुनुहुन्छ होइन, उहाँहरू सबै एकदम छ नि होइन त्यो ब्याङ्कको होइन विकासमा एकदम यो चाहिँ तत्पर हुनुहुन्छ के। हामी सबैजना हामीलाई पिर लाग्ने, अब कसैको के पिर केमा लाग्ने थाहा छ है मलाई। यसमा चाहिँ अझ मलाई आएको कि अर्काको बिजनेस डुब्ला भनेर हामीलाई पिर लाग्ने के, लगानी गर्छौँ नि हामी होइन। अब उहाँहरूको त्यो बिजनेस होइन ठुलोदेखि लिएर सानो पनि छ, उहाँहरूको बिजनेस बिग्रेला त्यो गर्ला भनेर यति पिर लाग्ने कि होइन। त्यो पिर लाग्ने भनेको मतलब के भने हामी त्यो डुब्न नदिनेतिर प्रयत्नशील हुन्छौँ नि त होइन, पिर मानेर त्यतिकै बस्ने भने कि। त्यस कारण चाहिँ के भन्दाखेरि त्यो तर घन्टौँसम्म लाइनमा बस्नुपर्ने, मानौँ न कोही मान्छे ऋण लिनको लागि घन्टौँसम्म लाइनमा बस्नु धेरै प्रक्रिया पनि छ नि त ब्याङ्कमा लोन लिनको लागि। अब अहिले त्यो पनि छैन, लोन सजिलो तरिका सहज तरिकाले पाउनुहुन्छ। तर एउटा ब्याङ्कले कति धेरै विश्वास गर्दैन नागरिकहरूलाई, ऋण कहिले यो ल्याऊ कहिले त्यो ल्याऊ, यो भएन त्यो भएन भने कति कुराहरू चाहिँ भनिरहेको हुन्छ नि त। तर हेर्नुहोस् है अब संस्थामा चलिसकेपछि होइन अब यही संस्थाको पनि आफ्नो नियम छ नि होइन। र चाहिँ के भने हामी साँच्चै नै प्रक्रियामा जाने हो होइन, यो सिस्टममा बस्ने भने नि सिस्टममा बस्दाखेरि केही प्रक्रियाहरू त हामीले पुरा गर्नै पर्छ। अनि तपाईँ जो गयो अनि किनभने फ्रडहरू पनि धेरै छ अहिले त झन् साइबर क्राइम हुने चाहिँ यो होइन जमाना छ। कयौँ अवस्थामा आफ्नो स्टाफले पनि बेमानी गर्छन् होइन, त्यो साह्रै ठुलो भए पनि गरेको हाम्रो एउटा भए पनि एक्जाम्पल त छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति प्रक्रिया त नेपाल ब्याङ्कले मर्जर नीति पनि लिएको थियो, अलि असफल भएको हो। असफल भएको भन्दा नि अहिले नेपाल ब्याङ्कले भन्दाखेरि पनि यो राष्ट्र ब्याङ्कले हो होइन, देशले भनौँ न होइन, त्यो लिएको हो। त्यो त्यसमा सोच्दै गर्दाखेरि फाइदा चाहिँ के छ यो मर्जर गर्दाको, किन ब्याङ्कहरू मर्ज हुनुपर्छ भन्ने यो नीति आयो, यो कुरा आयो? किनभने हामी कहाँ असाध्यै धेरै होइन फाइनेन्सियल इन्स्टिट्युटहरू त भएकै हो होइन। त्यो फाइनेन्सियल इन्स्टिट्युटहरू चाहिँ भएकै हो होइन। जस्तै हामीले पहिला खोलेको जुन चाहिँ होइन प्रोफेसनल ब्याङ्क हो त्यो त मर्जरमा गएकै हो नि त। र यहाँले भने जस्तै ठ्याक्कै मर्जर गर्न सजिलो चाहिँ त्यति हुँदैन के। जस्तै दुईवटा ब्याङ्क हुनु पर्यो, सिओ कुन चाहिँ ब्याङ्कको बन्ने होइन अनि अध्यक्ष कुन चाहिँ ब्याङ्कको बन्ने, त्योदेखि लिएर लोगो कसको प्रयोग गर्ने उसलाई आफ्नै होइन मन परिरहेको। मैले यहाँलाई बिजनेस बाहेक पनि सामान्य कुरा यस्तो पनि समस्या आउने कि होइन, लोगो उसलाई उसकै मन परिरहेको हुन्छ, उसलाई उसकै मन परिरहेको हुन्छ होइन, उसलाई पनि सिओ मेरै सिओ बनोस् भन्ने हुन्छ होइन। भन्दाखेरि त्यहाँदेखि ल्याएर होइन तल कर्मचारीलाई कसरी होइन व्यवस्थापन गर्ने दुईवटा एउटै भएपछि त्यो हुन्छ भने मर्ज गर्दाको समस्या भयो। समस्या त्यो जम्मै मिलाएर फेरि अहिले भनेको नेपाल ब्याङ्क अथवा वाणिज्य ब्याङ्क अब कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको मर्जर हुन सक्दैन, किनभने कृषि विकास ब्याङ्कको प्रक्रिया छुट्टै खालको हो होइन। अब नेपालमा त अहिले के भन्दा कि कृषिको र फेरि सबै ब्याङ्कहरूले नै कृषिमा त लगानी गर्नुपर्छ त्यो पनि छ होइन। यहाँले भने जस्तो यो चाहिँ यो मुखले मात्र होइन कि साँच्चै नै किसान वर्गको होइन यो चाहिँ उत्थानको लागि कयौँ सब्सिडीहरू छ, कयौँ योजनाहरू छ। त्यो जम्मै नै भएको कारणले गर्दाखेरि त्यो चाहिँ छ। त कृषि विकास ब्याङ्कसँग चाहिँ अलि हुन गाह्रो छ, किनभने दुईवटा फरक प्रवृत्तिका भए। वाणिज्य ब्याङ्कसँग हुनसक्छ होइन, तर त्यसको लागि चाहिँ भनिहालेँ थुप्रै कुराहरू। तर चाहिँ त्यस भएपछि फेरि सरकारी ब्याङ्क त तिनवटा त हो नि। नेपाल ब्याङ्कको पहिले र अहिलेमा चाहिँ फरक चाहिँ के छ, के सुधार भयो, के विकास भयो? अब अहिले हेर्नुहोस् तपाईँले अब जस्तै अहिले भर्खर सुनिरहेको कुराहरू नि त्यो अलि अगाडि सुन्नुभएको होला के। अहिले यहाँ जानुभयो भने होइन त्यो तपाईँले के भने कि डिपोजिट गर्नेदेखि लिएर यहाँ इभन ऋणै लिनु पऱ्यो भने 3 दिनभित्रमा पाउने हो के, त्यति त लाग्छ होइन। तर चाहिँ के भन्दाखेरि यहाँ नियममा चलेको सिस्टममा एकदम सिस्टममा कति ढितो राख्दा कति ऋण पाउने त्यो पनि कुराहरू त्यो त फरक के भन्दा कि अब नीतिगत अनुसारको उहाँको बिजनेसको त्यो के हो होइन। तर एउटा कुरा के चाहिँ भयो भने अरू ब्याङ्कहरूको भन्दा नेपाल ब्याङ्कको होइन यसो भनौँ ब्याज सस्तो छ कि छैन? हजुर ब्याज कति प्रतिशत छ? अब ब्याज अहिले त साह्रै भन्नै अप्ठ्यारो गरे, अब अति कम के अहिलेको सन्दर्भमा चाहिँ होइन। अहिले त अब त्यो अहिले जुन भइरहेको छ कोरोनाको समयमा त ब्याङ्कहरूलाई साह्रै अप्ठ्यारै अवस्था हो होइन। किनभने अहिले फेरि चाहिँ कस्तो पनि मलाई त्यो एउटा महसुस भएको कि मैले के सुने भने नि यो कोरोनाको कहरमा चाहिँ ऋण लिने मान्छे भेटिएर ब्याङ्कहरू चाहिँ एकदम छटपटाइरहेका छन् भन्ने पनि कुरा आयो।
अहिले के छ अवस्था ठ्याक्कै भन्नुपर्दाखेरि? त्यो त हो नि, किनभने हरेक मान्छे तपाईँ हामी नै घरमा बस्यौँ, गयौँ बेलासम्म त बिजनेस गर्नेको होइन, बिजनेस गर्नलाई बाहिर जानु पर्यो, बाहिर जानेको बाहिर मान्छे नगइसकेपछि होइन घरमा थुनिएको मान्छेले त बिजनेस गर्दैन नि होइन। त्यसकारण त्यो अलिकति अप्ठ्यारो भएकै हो। सबै ब्याङ्कहरूसँग अहिले लिक्विडिटी बढेको कारण त्यही हो नि त होइन। जम्मा गर्ने छ होइन, निकाल्ने छैन कि कहाँ चाहिँ लगानी गर्ने त भन्ने भएको कारण अहिले सुरु हुन सकेको छ कि छैन? छ अहिले सुरु भएको छ, अहिले सुरु भएको छ होइन। अब अहिले तर चाहिँ देशभरि नै के भन्दाखेरि असर चाहिँ कतिको पर्यो त? कतिको भयो, घाटा कतिको लाग्यो भन्दा नि देशभरि नै 61% त होइन देशकै पुँजी चाहिँ निस्किएर रहेकै हो होइन। अहिले 35% चाहिँ बिजनेसहरू अलिकति चलेको होइन र 4-5% मात्र अब सक्रिय रूपमा त्यो जस्तै अब यही बिचमा पनि असाध्यै धेरै कमाउनेहरू पनि छन् होइन। बिजनेसहरू जस्तै आइटी सेक्टरले त गर्नु गर्यो नि होइन, त्यो नानै चलेको छ। तर चाहिँ त्यो सेक्टर ब्याङ्किङ क्षेत्र त प्रभावित भयो बन्द नै भयो। तर त्यसो हो तै पनि अब त्यति हुँदा पनि अहिले हामी चाहिँ बिस्तारै होइन बुझ्दै हुँदैछु। तर अहिले मलाई एउटा लागेको चाहिँ यो ब्याङ्कहरू बिचमा चाहिँ अलि अस्वस्थ प्रतिस्पर्धा टाइपको चाहिँ भयो कि यो चाहिँ। किनभने अहिले पहिला बढीभन्दा बढी कसरी लिने, अहिले कमभन्दा कम कसरी दिने भन्ने खालको कि तपाईँहरू बिचमा प्रतिस्पर्धा छ। अब हामी बिचमा भन्दाखेरि पनि सबै ब्याङ्कहरू बिचमा नेपाल ब्याङ्क त त्यसमा त त्यो सरकारी ब्याङ्क भएकोले होइन हामी हामफाल्न अलि मिल्दैन के। प्रतिस्पर्धा चाहिँ छ कि छैन? अब प्रतिस्पर्धा नहुने भनेको त हुँदैन नि होइन। जब होइन बिजनेस गरेको के नेपाल ब्याङ्क पनि, नेपाल ब्याङ्क होइन पहिलो ब्याङ्क हो, नेपाल ब्याङ्क जनताको ब्याङ्क हो। तर नेपाल ब्याङ्कले गर्ने काम त बिजनेसै हो नि होइन। यो चाहिँ अब ब्याङ्क होइन बिजनेस गरेर होइन यो चाहिँ के भने आर्जन गरेका केही चिजबाट चाहिँ सोसियल सर्भिस गर्ने हो यसले भन्दाखेरि प्रभावित त छ नि होइन, एकदम छ। तपाईँ सञ्चालक हुनुहुन्छ होइन, त्यसको चाहिँ तपाईँको योजना चाहिँ के छ? के गर्छु भन्ने योजना बनाउनु भएको छ तपाईँले? अब ब्याङ्कको सन्दर्भमा म चाहिँ हेर्नुहोस् है, यो चाहिँ अब मैले एक्लैले योजना बनाउने होइन होइन, यो टिम वर्क हो होइन। र चाहिँ यसमा पनि फेरि चाहिँ सञ्चालकको पनि एउटा भूमिका त महत्त्वपूर्ण हुन्छ। अब जस्तै मेरो भूमिका रहने ठाउँ भनेको जोखिम व्यवस्थापन समिति होइन। त्यहाँ चाहिँ हामी चाहिँ अब मेरो टिम हुनुहुन्छ होइन, एकदम राम्रो हुनुहुन्छ उहाँहरू होइन। अब त्यहाँ के भने कि जोखिम कम गर्नलाई 30वटा प्यारामिटरहरू छन् हाम्रो होइन। त्यो सबै लगेर कहाँ चाहिँ लगानी गर्ने होइन, कस्तो ठाउँमा लगानी गर्ने, के गर्यो भने अब निक्षेपकर्ताको होइन यो चाहिँ के बचत पनि सुरक्षित हुन्छ। बिजनेस भने मैले यहाँलाई अघि भने नि अर्काको बिजनेस डुब्ला भनेर हामीलाई साँच्चै नै पिर पर्छ के, साँच्चै नै पिर पर्छ। उसले जहाँ लगानी गर्न खोजेको त्यहीँ होस्। हामी एक होइन यो अब जोखिम कहाँ छन् होइन, कुन भने 30वटा प्यारामिटर छ कि त्यस्तो यताबाट हेरेर होइन त्यो चाहिँ के भने कि अब जोखिम छैन भनेर भनिसकेपछि लगानी गर्ने हो होइन। तर किनभने जोखिममा त्यतिकै हाम्फाल्न त भएन। तर त्यो भनेको मतलब पनि के हो भने कि त्यसको मतलब नेपाल ब्याङ्कले लगानी गर्न डराउँछ हो भने कि होइन। नेपाल ब्याङ्क होइन उहिलेदेखि अहिलेसम्म एकदम गौरवतापूर्ण त्यसै उठिराख्न सकेको कारण त हुँदै होइन होइन। अब यहाँले एउटा कुरा चाहिँ के भने यो जनताको ब्याङ्क नै हो र यसले भनिहाल्ने यसको ग्राहक सङ्ख्या मात्रै जनताको ब्याङ्क भयो के के कुरामा भएन जस्तो लाग्यो ल मलाई। तपाईँले एउटा उदाहरण कुनै पनि व्यक्तिले व्यापार व्यवसाय गर्नु पर्यो होइन, खेतीपाती किसान गर्नु पर्यो भनेपछि उसले बिना ढिटो उसले ऋण नपाउने भयो नि त। बिना ढिटो ऋणका जुन चाहिँ हाम्रो यो गभर्मेन्टले ल्याएको पोलिसीहरू छन् नि त्यो पोलिसी त सबै नेपाल ब्याङ्कले पनि मान्छ नि। नेपाल ब्याङ्कले होइन, नेपाल ब्याङ्क सरकारको ब्याङ्क भएको कारणले गर्दाखेरि गभर्मेन्टले जति जनताको ब्याङ्क चाहिँ हुन सकेन। जस्तो सरकारको ब्याङ्क त होला एक त यहाँले भनिरहनु भएको छ नीति नियम प्रक्रिया सबै कुरा हुन सक्छ, तर पनि कतिपय अवस्थामा व्यक्तिले केही व्यवसाय गर्न खोज्दैछ भने उसलाई चाहिँ कसरी तपाईँ ऋण दिनुहुन्छ? तपाईँले नि होइन अहिलेसम्म त्यस्तो मान्छे कतिजना भेटाउनु भयो जसले कि नेपाल ब्याङ्कमा ऋण लिएर बिजनेस गर्न खोज्यो, नेपाल ब्याङ्कबाट यसले ऋण पाएन, त्यस्तो खालको थोरै मात्रै हुन्छ हेर्नुहोस् है। अब किनभने साँच्चै काम गर्ने पर्ने मान्छेले होइन नेपाल ब्याङ्कले भनिहालेँ मैले त त्यहाँ आउँछु भन्ने मान्छे मात्र देखाएको छु। यहाँको मुखबाट म सुन्दैछु पहिलोचोटि होइन। अब यहाँ के भने कि यहाँलाई अब मिडिया भएको कारणले गर्दाखेरि मान्छेहरूले सुनायो होला होइन। तर चाहिँ के भन्दाखेरि अब कयौँ अवस्थामा होइन त्यो कुराहरू होइन कसरी आयो भन्ने कुराको पनि हुन्छ। अब लगभग नेपालका ब्याङ्कहरू जोखिमकै अवस्थामा हुनुहुन्छ। तपाईँ चाहिँ भनौँ न जोखिम व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। यी ब्याङ्कहरूलाई पहिलेको अवस्थामा पुनर्जीवित गर्नको लागि अझ बढी बलियो र आर्थिक क्षेत्रमा मजबुत बनाउनको लागि के गर्दै हुनुहुन्छ?
अब हामी चाहिँ नयाँ नयाँ लगानीका क्षेत्र काम सोधेको मैले काम जस्तो कि अब त सुरु भइसकेको छ ब्याङ्कहरू पनि खोलिसकेको छ होइन पहिले पनि खोलेका थिए तर अझ बढी सहज भइसकेको छ नि त अहिले त माहौल नेपाल ब्याङ्क चाहिँ एक दिन पनि भन्नु भएको छैन हेर्नुहोस् नेपाल ब्याङ्क एक दिन पनि भन्नु भएको छैन है जनतालाई सेवा दिएकै हो होइन अनि हामीले घरबाट पनि त्यो दियौँ होइन अब चाहिँ के भने कि नयाँ नयाँ लगानीका क्षेत्रहरू होइन हामीले सबै नै शाखाहरूलाई यो चाहिँ के भन्दाखेरि योजना यो वास्तवमा यसको काम भनेकै के हो भन्दाखेरि चाहिँ अब लगानीकर्ता खोज्नु अथवा चाहिँ होइन त्यो इन्भेस्टमेन्ट सेक्टर खोज्नु भनेको मतलब के भन्दाखेरि आफ्नो पैसा त्यहाँ लगानी गर्न खोजेको मात्रै होइन त्यो पैसा भनेको ब्याङ्कको होइन जनताकै पैसा हो नि होइन अनि त्यो भनेको मतलब के भनेको भन्दाखेरि यसले चाहिँ देशको अर्थतन्त्रमा टेवा पुर्याउनु खोजेको त्यो भनेको मतलब होइन रोजगारी प्रबन्धन गर्न खोजेको हो नि त एकजना मान्छेले हामी इकोनोमिक्समा यसो भन्छौँ कि एकजना मान्छेले एउटा 1 रुपियाँ मात्र चलाएन भने पनि चलायो भने त्यो देशको अर्थतन्त्र होइन चल्दै जाने हो त्यो ठप्प मान्छे होस् चाहे पैसा होस् कि चुप्प लाग्नु भएन कि हामीसँग गतिशील हुनु पर्यो परिवर्तनशील हुनु पर्यो यस हामीसँग भएको मौजातलाई होइन त्यो टक्क ठक्क नराखिकन होइन परिचालन गर्नमा भजमर्न प्रयास गरिरहेको अवस्था हो प्रविधिसँग कुरा यहाँले भन्नु चुनौती छ भनिरहनु भएको छ के छ प्रविधिसँग जुझ्न सक्नु भएको छ तपाईँहरू अब ब्याङ्किङ सेक्टरलाई चाहिने होइन त्यो जति पनि छ त्यो हामीले चलाएकै छौँ होइन त्यो नभएको होइन त्यो नभएको त अहिलेको ब्याङ्क त चल्नै सक्दैन र अहिले त्यसभन्दा बाहेक मैले भनिहालेँ यहाँ नेपाल ब्याङ्क भनेको 17 वर्षभन्दा पुरानो मान्छे छैन क्या त्यहाँ 17 वर्ष सबै युवाहरू हुनुहुन्छ होइन र त्यसपछि पनि के भन्दाखेरि युवाहरू हुनुहुन्छ 1 नम्बरमा होइन सबैभन्दा पुरानो त्यहाँ 20 वर्ष 30 वर्ष काम गरेको मान्छे एकजना पनि छैन के 25 वर्ष काम गरेको पनि छैन 17 वर्ष 18 वर्षभन्दा पुरानो मान्छे नै हुनुहुन्न सबैजना यङ होइन अनि र फेरि तपाईँलाई जसरी म देखिरहेको छु एकदम ब्याङ्कमा युवा पुस्ताको प्रवेश यो कारण चाहिँ के होला त्यो त गजब भएन र भने होइन गजबै देखियो गजब हो नि त्यो चाहिँ के त्यो चाहिँ खास त्यसको लागि चाहिँ हामीले यो जुन चाहिँ विदेशी म्यानेजमेन्ट छ नि उसलाई त्यो दिनुपर्छ उसले के गर्यो अब ठक ठाकदरी सबलाई निकालिदिएकै हो कि निकाल्यो अनि त्यसपछि एकदम कडा एकदम उहाँहरू चाहिँ अनुशासनमा एकदम कडा होइन उहाँहरूसँग काम गर्नुभएको हाम्रो अहिलेको हाम्रो सिओदेखि लिएर डिप्युटी सिएम म्याडम नै हुनुहुन्छ होइन उहाँहरूलेसँग काम गरेको भएको कारणले उहाँहरू आफू पनि एकदमै अब भनिहालेँ नि संसार जित्ने ब्रिटिस हो होइन उहाँहरूको टाइपको ठ्याक्क नीति नेपाल ब्याङ्कले अपनाउँदाखेरि त त्यसमा पनि फेरि अहिले त नेपालमा पनि कम बिगे छैन नि हाम्रो अहिलेको अध्यक्ष नै भन्ने हो भने कुनै पनि नेपालमा भएको कुनै पनि र मैले विदेश पनि देखाएको छु विदेश ब्याङ्क पनि देखाएको छु होइन उहाँहरूभन्दा कमको चाहिँ छैन कि त्यो छैन अब हामी नेपालमा ब्याङ्क र वित्तीय क्षेत्रको विकास र विस्तार भएका छन् तपाईँलाई भएको छैन जस्तो लागेको छ कुनै क्षेत्रमा छ होइन हजुर भन्नुहोस् न तपाईँले अहिले नेपाल ब्याङ्कको एउटै मात्र समस्या भनेको के भने धेरै भयो होइन अब जहाँ त्यो चाहिँ सहकारी हो व्यवस्थित भएन त्यस कारण त्यसलाई मर्जर गरौँ भनेर अहिले त थाहा छ नि एउटा पनि यो चाहिँ कोअपरेटिभ्सहरूको दर्ता समेत रोकिदिएको अवस्था हो नि त्यो भनेको मतलब के भने कि एक किसिमले त्यसमा कोही जनतालाई ठगठाक पनि गरेको छ होइन तर जनतामा एउटा चाहिँ के भने ह्याबिट त भयो नि होइन 10 रुपियाँ होइन जम्मा गरेर यहाँ चाहिँ त्यहाँ सहकारीहरू खोलिएका हुन् होइन महिलाहरूको हातमा पैसै नहुने त्यत्रो काम गरेको छ होइन तर चाहिँ के भने हामी कहाँ हाम्रोमा यो घरासी कामलाई होइन यो चाहिँ यो राष्ट्रिय आयमा गणना हुन त अब त गणना हुन्छ त्यो होइन गणना नगर्ने कारणले गर्दाखेरि पैसा हुँदैन कि महिलासँग पैसा नभएको कारणले गर्दाखेरि त अनि उसलाई गाह्रो भयो नि त होइन अनि यो सम्पत्ति भनेको वास्तवमा साँच्चै भयो भने त्यो शक्ति हो अनि शक्तिविहीन महिलाहरूलाई होइन शक्तिमान बनाउने काम गर्दैछ क्या यहाँ हाम्रो ब्याङ्किङ सेक्टरहरूले ब्याङ्कहरूले सहकारीहरूलाई अझ ब्याङ्कहरूले भन्दा नि किनभने सीमान्तकृत वर्गमा त सहकारी पुगेको छ महिलाहरूलाई पैसा जम्मा गर्नुपर्छ 10 रुपियाँ जम्मा गरेर खोले सुरु भएको हेर्नुहोस् अथवा ल त्यो 10 पैसा पनि छैन भने बारीको साग भए पनि इट्स ओके राख न होइन त्यसरी पनि चलाएको हो कि भन्दाखेरि चाहिँ अब त्यो सानो सीमान्तकृत महिलाहरूलाई होइन त्यो गर्नुमा चाहिँ सहकारीहरूको ब्याङ्कहरूको त्यहाँ नेपाली ब्याङ्किङ क्षेत्रमा भनौँ न वित्तीय क्षेत्रमा महिलाहरूको सहभागिता कति प्रतिशत छ अब अहिले चाहिँ त अब साँच्चै भन्यो भने यो त्यो कुरा सबै त्यहाँनिर साक्षरता प्रतिशतबाट जोडिँदै आउने के साक्षरता कम
होइन। अनि अब डिसिजन अब नेपाल ब्याङ्क भन्नलाई अब 84 वर्षको अब बल्ल पहिला म महिला हुनु भनेको त्यो पनि नै वास्तवमा त्यो दिक्क लाग्दो कुरा हो कि उनीहरूलाई भन्नु होइन हो नि होइन। तर त्यो दिक्क लाग्दो कुरा हुँदा अहिलेसम्म नेपालमा चाहिँ होइन सिओ भनेको ब्याङ्कको हाम्रो 27वटा ब्याङ्कमा एउटा महिला सिओ हुनुहुन्छ होइन। अनि त्यही ब्याङ्कमा मेगा ब्याङ्क होला सायद मेगा ब्याङ्कमा चाहिँ सिओ ब्याङ्क पनि होइन। अनि डिप्युटी सिओ पनि महिलाको पहुँच पुग्न सकेन के कारणले? यो तपाईँ एउटा सञ्चालक पनि हुनुहुन्छ। साँच्चै भन्ने हो भने होइन महिलाको पहुँच चाहिँ अब क्षमता नभएर हो कि अवसर नदिया हो कि? महिलालाई यहाँ मात्रै होइन संसारमै महिलालाई होइन यो हाम्रो मात्रै होइन के समस्या। यो संसारमा 200वटा जति देशहरू छन् त्यहाँ राष्ट्र प्रमुख कतिजना महिला भन्दाखेरि चाहिँ नि होइन 11 कि कतिजना भयो हेर्नुहोस् है। भन्दाखेरि त महिलाहरू भनेको त यहाँ मात्रै होइन संसारभरिमै अलिकति चाहिँ यो पहुँच नपुर्याइएको हो कि। अवसर हेर्नुहोस् क्षमता छ तर अवसर दिएन। र अर्को एउटा कुरा के पनि हो भन्दाखेरि महिलाहरूको एउटा समस्या होइन। मेरो त जेन्डरमा हो पिएचडी पनि हेर्नुहोस् है। महिलाहरूको समस्या के भने कि तपाईँसँग योग्यता भएर पनि पुग्दैन के। योग्यता भएर मात्रै पनि पुगेन। योग्यता अब कुनै पुरुषलाई चाहिँ ल यति पढेको यति पिएचडी गरेको यसो भनेको ऊ भिकिहाल्छ। महिलालाई गर्छ गर्दैन म आइमेहरू भनेर होइन। अनि उसले काम गरेर देखाएपछि बल्ल ए म त मैले सुन्छु के म जहाँ जान्छु नि तपाईँ जस्तो महिला त कोही देखेकै छैन होइन। अझ काठमाडौँको त झन् केही पनि नगर्ने महिलाले त झन् केही पनि नगर्ने जस्ताखेरि मलाई भन्न त भएन है। तर मलाई मनमा लाग्ने चाहिँ किन नदेखेको त होइन। छन् त छन् तपाईँकै घरमा भन्न मन लाग्ने के छन् त छन् नि महिलाहरू छैनन् र होइन। तर चाहिँ अब त्यो महिलाहरूको साँच्चै नै होइन यो के भने कि यहाँ हामी कहाँ मात्र होइन संसारभरि नै क्षमताको प्रयोग नगरेको कारणले गर्दाखेरि सहभागिता बढाउनको लागि चाहिँ के गर्नुपर्छ त अब सरकारले? अब सरकारले साँच्चै भन्यो भने हाम्रो सरकार यसो नीतिगत रूपमा हेर्ने हो भने त हाम्रो त 33% छ्याक्कै छ नि। नेपाल ब्याङ्कमा त अहिले 43% जति महिला छ त्यो भनेको एकदम राम्रो भयो होइन। होइन 40देखि 43% महिला हुनु भनेको त त्यो कति चाहिँ त महिला आरक्षण नै दिएको छ होइन। कति चाहिँ के भन्दाखेरि फ्री कम्पिटिसनबाट आउनु भएको छ होइन। त्यो फेरि के हुने भने कि फ्री कम्पिटिसनमै आएको मान्छे नै त्यता सबैतिर पर्ने चाहिँ हो क्या। किनभने त्यहाँ योग्यताको केही मापदण्डहरू छन् नि। तर महिलाहरूलाई अलिकति गाह्रो चाहिँ छ यो हामीको कारणले पटक्कै होइन होइन। अब हामीले अलिकति चान्स चाहिँ हाम्रो देशमा मात्रै होइन संसारभरि तपाईँ हामी चाहिँ अलिकति अझ चान्स पाएका महिलाहरू हौँ। अब अन्त्यमा छौँ कार्यक्रमको होइन। ग्राहकहरूलाई तपाईँ के भन्नुहुन्छ? ग्राहकहरूलाई म के भन्छु भन्दा नेपाल ब्याङ्कको विषयमा नेपाल ब्याङ्क तपाईँको आफ्नो ब्याङ्क हो होइन। यहाँ आउनुहोस् तपाईँलाई गुनासो गर्ने मौका चाहिँ दिनेवाला छैन कि। आजको नेपाल ब्याङ्क भनेको सुरुमा जसरी चाहिँ के भने नेपाल ब्याङ्क ढिला सुस्ती या यसो उसो भन्ने छ नि त्यो मात्रै एउटा पनि कम्प्लेन नेपाल ब्याङ्कसँग अहिले तपाईँले पाउनुहुने छैन। सहज सजिलो तरिकाले समयमै ऋण उहाँहरूले पाउनुहुन्छ सस्तो ब्याजमा हो त। कुनै त्यस्तो असर समस्या त्यस्तो केही पनि छैन। तर उहाँले प्रक्रिया पुर्याएर आउनु पर्यो होइन। नियमसँग ढङ्गले आउनुहोस् होइन। उहाँहरूलाई एकदम र त्यो मात्रै होइन कि अब यो चाहिँ हामीले यो चाहिँ छ नि कमाउनु मात्र ठुलो कुरा होइन। कमाउनु भन्दा नि आफूले कमाएको कुरालाई व्यवस्थापन गर्ने ठुलो कुरा हो। त्यसमा बचत गर्नुहोस् के। बचत गर्नुहोस् है। यो पैसा होइन बचत गरेपछि नै खाता खोल्नुहुन्छ होइन। बचत गर्नुहोस् होइन। आफ्नो जीवनलाई सम्पन्न पार्नु होला सुरक्षित पार्नु होला होइन। यो चाहिँ के भन्दा कि वास्तवमा सम्पत्ति भनेको शक्ति हो जसले मान्छेलाई अलिकति चाहिँ आत्मनिर्भर बनाउँछ होइन। र चाहिँ त्यसमा आत्मविश्वास पनि हुन्छ भन्दा कि बचत गर्ने बानी बसालौँ र नेपालमा आउनुहोस् प्लिज। हस् धन्यवाद हजुर। कार्यक्रम विशेष संवादमा आज हामी नेपालको जेठो पुरानो र ऐतिहासिक ब्याङ्क नेपाल ब्याङ्कको विषयमा चर्चा परिचर्चा गरौँ। कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। नमस्ते।